सुकुम्बासीमा आएर मैले दुःख गरेर चिप काम घोटेर त्यति छाप्रो बनाएको मैले बाबु मेरो बुढाले बालखैमा सुहानी लिएर हिँड्यो मेरो छोरो 1.5 वर्ष हुँदाखेरि छोडेर हिँड्यो त्यही छोराछोरी भनेर पालेर बसेर दुःख काम गरेर कुल्ली काम गरेर बनाएको छाप्रो मैले त्यसो गरेँ अहिले यस्तो बिल्ली बाटो बनाइदियो अब कहाँ जाने के खाने हामी नेपाली नागरिकता भसकै हाम्रो काठमाडौँको नागरिकता छ बाबु सबै छोराछोरी नाति नातिनाको सबैको यहीँको छ हाम्रो 2टा छोराको एउटा घर छ 2 कोठामा बसेर दुईपट्टि बारेर हेर्नुहोस् त्यही बाटैमा छ बाटो उठायो भने हाम्रो रहँदैन काहीँ केही छैन मेरो केही छैन मेरो छोराको नि अहिलेसम्म काहीँ केही छैन यहाँ रातको दिन डोजर पठाउने होइन बालन सरकारले उसको मात्रै परिवार छैन उसको परिवारलाई अहिले गएर डोजर लगाउँ यो सारा सुकुम्बासी उठेर भनेदेखि उसको के अभिगत हुन्छ घरमै छु यस्तै हो अब यहाँ बसोबास यस्तै छ 38 सालदेखि बस्यो बालबच्चा 3 पुस्ता भइसक्यो अहिले 4 पुस्तामा लागिसक्यो नाति नातिनी पाल्न मेरो बिहा भएको थिएन अब अहिले यस्तै भइसक्यो हजुर त्यसो भएर बनाएको सरकार हो यो कहाँबाट भोट पाएर आएर यहाँ अहिले प्रधानमन्त्री भएर बसेको छ हाम्रो देश हामी बाँच्न पाउँछ कि पाउँदैनौँ यो देशमा हामी कहाँबाट आएको चाइना भुटान हामी भारत हामी श्रीलङ्का कहाँदेखि आएको त्यो देखाइदिनु पर्यो हामीलाई त्यो सिमाना तोकिदिनु पर्यो तपाईँहरू यो नकाटिकन एउटा पनि नकाटिकन बालन सरकारलाई सुनाइदिनुहोस् एमाले भोट ब्याङ्क बनाउने काङ्ग्रेसले भोट ब्याङ्क बनाउने माओवादीले भोट ब्याङ्क बनाउने अहिले आएर घन्टीले भोट ब्याङ्क बनाउने यो भोट ब्याङ्क बार हामीलाई चाहिँदैन गाडीदेखि पनि डर लाग्ने बेला भइसक्यो यति आतंक फैलाएको छ राति 9 बजे साइरन बजाउन आउँछ घर तेरो घर खाली घर भन्दै अनि के गर्ने 9:30 बजे त नेपालीको कल्चर अनुसार त बास बस्ने घरमा कोही आयो भने पनि बास बस भन्छ नि हामीलाई त राति हुँदा हाम्रो बच्चा बुढा बाउ आमा वृद्धलाई लिएर उठी बास गर भनेर राज्यले आतंक फैलाएको छ पुलिस देख्दा पनि हामीलाई डर लागेको छ उ पछाडी उभिरहनु भएको छ सुरक्षाकर्मीहरू आज तपाईहरु रातमा बास बसिरहेका अवस्थामा उठाउने खालको जुन खालको परिस्थिति बन्यो र सिभिल ड्रेसमा सुरक्षाकर्मीहरूलाई तैनात गर्ने पठाउने र तपाईहरुले छोड्नु भएन भने नागरिकतासम्मका खारेज गर्छौं भन्ने सम्मको धम्की दिएर अघोषित ढङ्गले आतंक फैलाउने काम जुन खालको सरकारले गरेको छ र अहिले सडकमा उत्रिनु पर्ने खालको स्थिति बनेको छ अब हामीलाई पार्टी हामीले हेरिसक्यौं सबै पार्टी हेर्यौं अहिले हामी सुकुम्बासीको मान्छे हौ मानव अधिकारको हनन भइरहेको छ यो अधिकार हाम्रो संविधानले दिएको धारा 37 ले दिएको हाम्रो अधिकार हाम्रो हक मौलिक हकमा परेको हाम्रो आवासको हक सुनिश्चित गर्नलाई हामी एक हुनुपर्छ बालन सरकार भन्छ सबैलाई बालन सरकारले नेपाल सरकार चाहिएको थियो हामीलाई बालन सरकार मात्रै भएछ उसको मात्रै अधिकार छ यो देशमा भने हाम्रो अधिकार कहाँ छ हामीलाई देखाइदियोस् हामी यो देशको नागरिक होइन भने हामीलाई त्यो नागरिक हामी कुन देशको नागरिक हो त्यो हामीलाई चाहियो हामीलाई बाहिर पठाइदेऊ हाम्रो नागरिक खसिदेऊ हाम्रो नागरिकता लैजाऊ च्यातिदेऊ हामीलाई बाहिर पठाइदेऊ हाम्रो यो छेदविच्छेद भएको हाम्रो अधिकारको लागि कसले सपोर्ट व्यवस्थापन गर्ने जिम्मा कसले लिने हाम्रो मन भत्किएको छ अहिलेको अवस्थामा हामी काम गर्ने अवस्था छैन हाम्रो घर मात्रै भत्किएन हाम्रो समाज भत्कियो हाम्रो मनस्थिति भत्कियो मलाई त्यो मनस्थिति देऊ सरकार मलाई काम गर्न सक्ने मनस्थिति देऊ हामी एकदम उग्र भइसक्यौ हामी यो मेरो घर त्याग्न पर्यो नि बाँचे घर मरे च्यान अब हामी यो बस्तीमा हामी प्रतिकार गर्ने छौं हामीले त जिताएर कोलाई पठायौं हामीले स्थानीयमा कसलाई पठायौं प्रदेशमा कसलाई पठायौं केन्द्रमा कसलाई पठायौं त्योसँग हाम्रो समन्वय छैन हाम्रो अधिकार छैन उहाँहरुसँग भेट्ने उहाँहरुले यो बस्तीलाई देखाएर भोट मागेर त्यो क्षेत्रमा पुगिसकेपछि यो बस्तीको विषयमा बोल्नु पर्छ कि पर्दैन आजको अवस्था भने यो पहिले सुरुको कुरो गर्छु म यो बस्ती हामी आफै खुसीले बसेको होइन यो 3 नम्बर वडाको बस्ती कृष्णबहादुर श्रेष्ठ पहिले वडाको अध्यक्ष थियो कृष्णबहादुर श्रेष्ठलाई यहाँ अब सबैले निवेदन दिएर मैले पनि निवेदन दिएर 2038 सालमा यहाँ निवेदन दिएको हामीले निवेदन दिएर 3 महिनामा चाहिँ यो बस्ती कृष्णबहादुर श्रेष्ठले यो बाँडेको यो जग्गा यो खाडी भएको जग्गा त्यसले गर्दा त्यो कागज त्यो पेपर मसँग अझै छ कृष्णबहादुर श्रेष्ठले छाप लगाएको सही गरेको कागज मसँग छ म तपाईहरुले अहिले म मेरो कोठामा छ होइन यहाँ घर त बसोबास उडाइदिइहाल्यो म बाल्नु पैसा माने नारायण थरमा छ म त्यो लिएर तपाईले दिनु सक्छु त्यो
लिएर तपाईँले चाहिँ हाम्रो खुसीले बसेको होइन यो वडाबाट सरकारले होइन त्यो पहिरो नजाओस् भनेर ढलान घर बनाउँदाखेरि चाहिँ अहिले सुकुम्बासी भनेर चाहिँ उनीहरूलाई हुकुमबासी भन्ने यो हुकुमबासीको घर भनेर यो अगाडिको यो घरवाला को हो यहाँ सुकुम्बासीको 5 तला घर भनेर त्यो भीम उपाध्यायले फेसबुकमा हालेका छन् म भीम उपाध्यायलाई चुनौती दिन्छु भीम उपाध्याय तिमी सचिव त्यो फोटो तुरुन्त तिमीले हटाऊ म यसै माओवादी पहिलाको उसै माओवादी तिमीलाई माओवादी कारवाही गर्न नपरोस् तिमी सचिव भन्छौ अर्को यो क्षेत्रको सस्मित पोखरेल तिमी देशको प्रवक्ता तिमी सुकुम्बासी उठाएर तिम्रो वडाको सचिव को हो यहाँ खै तिम्रो यहाँ वडाको सचिवलाई यहाँ पार्क बनाउनु पर्ने तिमी कहाँ जान्छौ सस्मित तिमी आऊ यहाँ सरकारको प्रवक्ता हो मनी लिडर हो हामी माओवादी गरिब उत्पीडितलाई चाहिँ व्यवस्थापन गर्ने मध्ये हामी पनि पावरमा हुँदा 64 सालको माओवादी हामी खल्तीमा हतियार राखेर हिँड्थ्यौँ त्यो शक्तिले राखेको यो गरिब उत्पीडितलाई सहयोग गरेको तिमीलाई चुनौती छ तिम्रो कोही लठैत कार्यकर्ता अनि गगन थापाका पिउसाहरू यहाँ नाम सुन्छु म कोही अर्जुन भन्ने छ अरे यहाँ त्यसको हात खुट्टा भाँचेर सार्वजनिक ठाउँमा कारवाही गरिनछु भने म गोविन्द बोहरा हो यहाँ सुकुम्बासी बस्ती गरिबलाई उठाएर तिमी यहाँ पार्क बनाउने त्यस्तो योजना पेश गर्ने तिमीले हस्पिटलको सुरक्षा गार्ड पनि है हो यहाँ 2038 साल 12:30देखि यहाँ बसोबास गरेको हो अहिलेसम्म यहाँ राम्रै बसिरहेको थिएँ अहिले सबै हटाइदिएर बिहे हालत भएको छ बाबु यस्तो राति हुँदो हाम्रो त काहीँ केही छैन 7 जना जान्छौँ 34, 35, 36 सालमा बसे मान्छे हो हामीहरू हेर्नुहोस् कोही अलि पछि बसे कोही त्यतिखेर बसे त्यस्तो भएर बसे मान्छे अहिले बिल्ली बार बनाइदिए कोठा पाएको छैन ऊ चौरालो र सामान फालेछ नाने बाबु चौरालो र त्यत्तिकै सामान फालेछ कोठा पाएको छैन छोराबरी 10 दिन 12 दिन भइसक्यो कोठा खोज्न हिँडा काहीँ पाएको छैन कतिजना छ भन्दा अब आफ्नो जान भन्नु परेको छोराछोरी स्वास्नी आमा बाउ त भन्नु पऱ्यो नि बाउ छैन आमा मै हुँ कोठा पाएन 7 जना छ भन्दाखेरि हुँदैन 7 जनालाई त भनेछ कहीँ दिन्छ टाढा कोठा दिनु 7 जना भने पैसा त तिर्छु नि भन्दाखेरि हुँदैन बच्चा भएको ठाउँमा बच्चाले धारा बाँच्छ अरे खर्च अरे पानीमा धेरै त्यस्ता धनीबाट त्यस्ता भाइ सुकुम्बासीबाट आउने भनेपछि कोठा पाइएन जान भएकालाई दिँदो रहेछ बाबु यस्तो भएर हामी रोएर बसेका छौँ हाम्रो नागरिक हेर्नु त्यस्तो गराइदियो अहिले अब कहाँ जाने कहाँ बस्ने के खाने कमाइ कसै एउटाको कमाइले एउटा जाबाले अलिअलि गाडी चलाउँछ कमाइ कसैको छैन बालबच्चा पाल्नु पर्यो पढाउनु पर्यो अनि के गर्ने आपत छ हेर्नुहोस् अब कहाँ गएर बस्ने के गर्ने यही ठुलो आपत हेर्नुहोस् हामीले त घर बनाउनु सकेको छैन केले बनाउनु त्यसै हामीले ढलन गरे पनि छैन काठको चोटो थापेको थियो त्यही पनि अस्ति पानीले ल बाबु भन्नु त्यही छ धन्यवाद मेरो बाबा तपाईँहरूले यति भन्नु नि धन्यवाद मेरो अनि आमा अनि अहिले कसरी दिन रात कटाइरहनु भएको छ त घर पनि भत्केको छ पानी परेर बाबु पानी परेर 1000मा मधेसीलाई दस्तावेज नातिले फेरि 7,500 ल्याएर त्यही कबाडीसित 7,500 तिरेर जस्ता ल्याएर छाएर बस्यौँ सबै पलाइहरू चोटो छापे पलाइको थियो कुहिया पलाइ सबै गएको छ भाङ्ला भुङ्नु त्यसैमा बसेका छौँ बाबु अरूको ढलन गरेर घरमा बस्यौँ 3-4 रात अनि त्यही घरमा बसेका छौँ हामी त यदि यो जनता यहाँको होइन भन्छ भने नागरिकता खारिज गरेर देश देखाइदियोस् हामीलाई देश निकाला गरिदियोस् उसले मात्र राज्य गरोस् त्यसमा पनि सुकुम्बासी राजी छ होइन भनेदेखि सरकार फेरि पछि सुकुम्बासीलाई आएर डोजर लाउने काम गर्नु हुँदैन होइन खोलाको मापदण्ड छोडेर बस्न पाउने अधिकार यो सुकुम्बासीको छ कि छैन यो उसले बोल्नु पर्यो जब निरन्तर दोस्रो हप्ता भयो हामीलाई राति 9:30 बजे 9:30 बजे बास बसिसकेको अवस्थामा डोजर आउँछ भनेर आतंक आयो बस्ती खाली गर भनेर आतंकित पार्यो त्यसपछि हामीलाई भोलिपल्ट पनि गर्यो यो क्रम निरन्तर उसको
उसको गाडी आएर हामीलाई खाली घर भन्छ। आज त्यो भइरहँदा हामीले बालबच्चा वृद्धहरूलाई बचाउन, महिलाहरूलाई, सुत्केरी महिला, गर्भवतीहरूलाई बचाउनको लागि, हाम्रो सामान सुरक्षित राख्नको लागि हामीले घर सार्यौँ। त्यति मात्र भएन, घर सारेर हाम्रो घर खाली देखेपछि राति हाम्रो चोरी भएको छ, हाम्रो घर चोरफोड भएको छ। हाम्रो यतिसम्म कि हिजो हाम्रो प्राधिकरणले हामी नभएको अवस्थामा हाम्रो मिटर बक्स झिकेर लागेको छ, हामीलाई अँध्यारोमा राखेको छ। यसको जिम्मेवार कसले लिने? स्थानीय सरकारले कि राज्यले? हामी नागरिक हो कि होइन? हामी नागरिक होइन भने हामी भन्छौँ सरकार हामीलाई बाहिर पठाइदेऊ, हाम्रो नागरिक खोजिदेऊ, हाम्रो नागरिकता लैजाऊ, च्यातिदेऊ, हामीलाई बाहिर पठाइदेऊ। हाम्रो यो क्षेत्र विचलित भएको हाम्रो अधिकारको लागि कसले सपोर्ट व्यवस्थापन गर्ने जिम्मा कसले लिने? हाम्रो मन भत्किएको छ। अहिलेको अवस्थामा हामी काम गर्ने अवस्था छैन। हाम्रो घर मात्रै भत्किएन, हाम्रो समाज भत्कियो, हाम्रो मनस्थिति भत्कियो। मलाई त्यो मनस्थिति देऊ सरकार, मलाई काम गर्न सक्ने मनस्थिति देऊ। हामी एकदम उग्र भइसक्यौँ। हामी यो मेरो घर त्याग्न पर्यो नि, बाँचे घर मरे च्यान। अब हामी यो बस्तीमा हामी प्रतिकार गर्नेछौँ। हामीलाई हाम्रो पुनर्स्थापनाको यो जिम्मा कसले लिने हो? म एउटै प्रश्न लिन चाहन्छु। हामीलाई आतङ्कित गरेर यहाँबाट हटायो, राति चोरी भयो, हाम्रो घरहरू तोडफोड भयो, यसको जिम्मा कसले लिने? यसको जिम्मा कसले लिने? हिजो प्राधिकरण आएर मेरो घरको बत्ती मिटर लगिदियो, यो मिटर कसले ल्याउने? अब के गर्ने हैन? यो कुरा म राज्यलाई सोध्न चाहन्छु। त्यति भन्दै यहाँबाट म के भन्न चाहन्छु भने यो त केही दिनको लागि रोकथाम मात्रै हो। यो केही दिनको रोकथाम मात्रै हो। मेरो प्यारो दिदी बहिनी, मेरो बुवा आमा, मेरो यो समाज, म यो यहाँबाट भिन्न हुन चाहन्न रहेछौँ हामी। अब हामी एकीकृत हुनलाई के गर्ने? यसको लागि हामी सङ्गठित हुन जरुरी छ। सुकुम्बासीको भोट चल्यो, जनताले भोट नदिए केही छैन, भोट दियो। धनीले मात्रै बस्ने देश हो भनेदेखि गरिबको देश कहाँ हो हैन? त्यो देखाइदिनु पर्यो हामीलाई। गरिबको देश कहाँ छ, गरिबले कहाँ बस्ने, त्यो ठाउँ र देश देखाइदिनु पर्यो हैन? यसरी सधैँ यो ठाउँबाट त्यो ठाउँ सार्ने, बिरालोले बच्चा सार्ने चाहिँ सार्ने होइन। हरेक चोटि यिनीहरूले चुनाव भोट आउनुभन्दा अगाडि चाहिँ सुकुम्बासीलाई चाहिँ बसोबास गराउँछौँ, हामी तिमीलाई लाल पूर्जा दिन्छौँ, छाती थाप्छौँ भनेर चाहिँ नि भोट ब्याङ्क बनाएर भोट माग्ने, बादमा भोट जितेर गएर कुर्सीमा बसेर सत्तामा पुगेपछि चाहिँ राजा बनेर सेठ बनेर अहिले यही सुकुम्बासीलाई लात हान्ने, यो कहाँदेखि आएको सरकार हो? यो कसको सरकार हो? हुकुमबासीको मात्र सरकार हो कि सुकुम्बासीको पनि सरकार हो? हिजो सुकुम्बासी बस्तीमा भोट के भनेर माग्न आयो? त्यसकारण देशमा अहिलेसम्म संविधान छ, कानुन छ, सर्वोच्च अदालतले कानुनको चाहिँ व्याख्या गरेको छ हैन? त्यसकारण हामीले अहिलेलाई सर्वोच्च अदालतलाई एकदम धन्यवाद दिउँ र सर्वोच्च अदालतमा रिट हार्ने माजिद अन्सारी लगायत, हाम्रो दिनेश त्रिपाठी सरहरू लगायत, ओजस्वी भट्टराई लगायत सबै, गोपाल पहेली लगायत सबै रिट निवेदक अधिवक्ता, एउटा बुद्धिजीवी अधिवक्ताज्यूहरूलाई एकदम धन्यवादका साथमा यो खाडीपाखा सुकुम्बासीका यहाँ बसोबास गर्ने साथीहरूलाई चाहिँ कम्तीमा एउटा राहत दिएको हुनाले उहाँहरूलाई यहाँ बोलाएर माला लाएर सम्मान गर्ने कार्यक्रम राखिदिनु हुनको लागि है। दिनेश त्रिपाठी, माजिद अन्सारी, गोपाल के भन्नुभयो होइन, पहेली, ओजस्वी भट्टराई लगायत रिट दिने र यो फैसलामा कार्यान्वयन गराउनमा सहयोग गर्ने उहाँहरूलाई माला लगाएर सम्मान गर्नुपर्छ। प्रकाशजी म तपाईँलाई नि भन्छु, हामी यदि सुकुम्बासी यो देशको नागरिक होइन भन्छ भने हाम्रो नागरिकता खारिज गरेर हामीलाई हाम्रो देश, हाम्रो सिमाना कहाँ हो, हाम्रो देश कहाँ हो देखाइदिनु पर्यो बालन सरकारले हैन? यदि उसको मात्रै र उसको मात्रै यो देश हो र हुकुमबासीहरूको मात्रै देश हो भने लाउनुहुन्छ भने हामीले 1 तोला सुन लाउन, उसको घरमा 190 तोला सुन राख्दा एक गरिबको घरमा भएको एक पाकेट नुन भत्काएर रात विस्थापित गरेको छ। रातको 10 बजे 12 बजे पठाउँछ पुलिस प्रशासन यहाँ माइकिङ गर्नलाई, दिनमा 4 चोटि आउँछ। यति बहिरो भएको छैन जनता कि यति दिनमा 4 चोटि माइकिङ गर्न आउनुपर्ने जरुरत छैन हैन? हिजो यही सुकुम्बासीको भोटले चाहिँ गएर जितेर चाहिँ आज सिंहासनमा बसेर राजा पल्टिने हामी कहाँ कुन देशको नागरिक हो? त्यो चाहिँ हाम्रो लागि उसले देखाइदिनु पर्यो। यदि यो देशको नागरिक हो भने हामी बाँच्न पाउने अधिकार छ कि छैन? हिजो 2 साल 3 सालदेखि आएर बसेको सुकुम्बासी होइन यो देश सुकुम्बासीको हो कि होइन? यो चाहिँ उसले पुरा प्रमाणित
गारेन्टी गरेर दिन पर्यो, होइन भने सरकार फेरि पछि जनतालाई दुःख दिन पाइँदैन। हाम्रो भाइबर व्हाट्सएप ग्रुपहरू पनि बनेको छ। हामी प्रत्येक घरबाट एकजना आएर हामी आन्दोलन अब हाम्रो के हो भन्ने कुराहरू हामी विस्तृत रूपमा बसेर छलफल गर्नेछौँ। हामी एकता हुनेछौँ। 16 गते यहाँ चाहिँ जुन डोजर चल्ने भनेर सूचना आइरहँदाखेरि हामीलाई सरकारले, केन्द्र सरकारले हामीलाई यस क्षेत्रको प्रतिनिधि सस्मित पोखरेलजीले हामीलाई पेन्डुलम बनाउनु भएको छ। कसरी भनेदेखि हामीले भोलि डोजर चल्दैछ, बस्तीको विषयमा हामीलाई समय दिनुहोस्, हामीले समय मागेका छौँ, हामीलाई समय दिनुहोस्। हामी राज्यले गर्न खोजेको काममा समर्थन गर्छौँ, तर पनि हामीलाई समय चाहिँ दिनुहोस्। हामीले जुन समय, त्यो समयभित्रमा हामीले आफ्नो व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि हामी सिंहदरबार गएका थियौँ। सिंहदरबार जाँदाखेरि उहाँले कहिले कसलाई फोन गर्ने, कहिले कसलाई फोन गर्ने गरेर हामीलाई त्यहीँ अल्झाएर राख्नुभयो। ठोस उहाँले निर्णय दिन सक्नुभयो। बस्तीका 4-5 जना प्रतिनिधि सदस्यको उसले म अध्यक्षज्यू, वडा अध्यक्षज्यू हामी गएका थियौँ। हामीलाई ठोस निष्कर्ष हामीलाई दिउँसो 1 बजीसम्म नआइसकेपछि हामीले 4-5 बजीबाट हामीले सब बस्तीहरूबाट हामीले बाध्य भएर रुँदै कराउँदै सडकमा आउनु परेको छ। तपाईँहरू सबै नेपाली हो कि होइन? के हामी प्यालेस्टाइनमा छौँ? हामी नेपालमा छौँ, होइन? जसरी डोजर लगाएर मान्छेका घरहरू, नेपालीका घरहरू भट्काइरहेको छ नि, त्यो इजरायलले गाजामा गरेको छ, प्यालेस्टाइनमा गरेको छ। अब हामी नेपाललाई चाहिँ प्यालेस्टाइन गाजा बन्न दिँदैनौँ। यही हो हाम्रो म्यान्डेट। यति भन्दै तपाईँहरूको हक अधिकारको लडाइँमा म सधैँ साथ रहनेछु र मैले अन्तर्राष्ट्रियमा पनि तपाईँहरूको मानव अधिकार कर्मीको हिसाबले तपाईँहरूको मानव अधिकार हनन भएको विषयलाई उठाइसकेको छु र चाँडै नै यो राज्यलाई चाहिँ मानव अधिकार आयोगले र बाहिरको ह्युमन राइट्स वाचलाई ESCR नेट इन्टरनेसनलमा बोर्डमा छु, त्यसको तर्फबाट चाहिँ सिभियर ह्युमन राइट्स भाइलेसन, मानव अधिकारका उल्लङ्घनका विषयहरू चाहिँ चाँडै नै सम्बोधन गर भनेर नेपाल सरकारलाई सायद चिठी पठाउँदैछ। त्यस उपत्यकाव्यापी सडक पीडित सङ्घर्ष समिति जुन पहिला काठमाडौँमा, होइन, यसरी नै घरहरू डोजर लगाएर भत्काइदिएका थिए बिना मुआवजा, बिना क्षतिपूर्ति, त्यसको आन्दोलनको म एकजना लिड गर्ने मान्छे हुँ। त्यस्तै गरेर गुठी विधेयकको मैले तपाईँले आज सटिक रूपमा के 2-3 वटा मात्र कुरा भन्छु भने कानुनको रूपमा नेपालको संविधान 2072 को धारा 37ले क्लियरली लेखेको छ कि नेपाली जनतालाई आवासको अधिकार हुनेछ। आवास भनेको घरको अधिकार हुनेको छ, होइन? यो अधिकारबाट तपाईँहरू यदि नेपाली जनता हो भने राज्यले तपाईँहरूलाई बसोबासको व्यवस्था गर्नु राज्यको दायित्व हो। तपाईँले आफ्नै खर्चले गरिरहनु भएको छ भने तपाईँहरूलाई कुनै पनि, चाहे त्यो सुकुम्बासीको नाममा होस् वा अव्यवस्थित बसोबासको नाममा होस्, तपाईँलाई हटाउनुभन्दा अगाडि तपाईँहरूको यथोचित व्यवस्थापन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँहरूको मानव अधिकारको सम्मान गर्नु राज्यको दायित्व हो। त्यसैले तपाईँ मानव भएर जन्मिने बित्तिकै घाँस बाँस कपासको सुनिश्चितता गर्नु राज्यको उत्तरदायी हो। राज्यले यसमा नाइ भन्न पाउँदैन हो। यदि नाइ भन्यो भनेर तपाईँको घरमा डोजर लाग्यो भने यो मानव अधिकार हननको विषय हुनेछ र यसको विषय मैले अन्तर्राष्ट्रिय फोरममा पनि उठाइसकेको छु र तपाईँहरू महिला र बालबालिका हुनुहुन्छ। त्यसैले महिलाको जेनरल रेकमेन्डेसन 39 यो म भूमि सम्बन्धी कानुन पढेको हुनाले मैले तपाईँलाई जानकारी दिँदैछु। यसमा पनि क्लियरली भनेको छ महिलाको भूमिको सम्बन्धी अधिकार हुन्छ। त्यसैले राज्यले तपाईँहरूको व्यवस्थापन नगरिकन तपाईँलाई विस्थापन गर्छ भने यसलाई हामीले फोर्स इभिक्सन भन्छौँ। फोर्स इभिक्सन भनेको सिभियर ह्युमन राइट्स क्राइम हो। त्यसले चिन्ता नगर्नु होला। तपाईँ मान्छे भएको कारणले सबभन्दा पहिला के हो त तपाईँको व्यवस्थापन, त्यसपछि मात्र हामीले सो इच्छाले हामी छाड्छौँ। यहाँ खाडीपाखाका बस्तीका साथीहरूले कार्यक्रम राख्नु होला। अर्को यहाँ खुट्टा भाँचियोस्, यो सुकुम्बासी बस्ती उठाएर, गरिब उत्पीडितको बस्ती उठाएर यहाँ टावर चाहिनेहरू यहाँ को छन्? राजसभा, काङ्ग्रेस, एमाले, माओवादी, जोसुकैका घरलाई पार्क चाहिन्छ भने ती घरमा आगो लाउने निर्णय गरेर नपरोस्। तिनीहरूलाई टावर चाहिने, त्यस्ताहरूका घरमा आगो लाउने कार्यक्रम पनि नबोल्ला भन्ने चाहिँ मैले सक्दिनँ। त्यसकारण अहिलेलाई सरकारलाई धन्यवाद। संविधानले दिएको सार्वधिकारको सदुपयोग मार्फत यो व्यवस्थापन होस्। बस्ती सार्न पर्छ भने पनि व्यवस्थापन पछि सारोस्। हाम्रो अभिभावक को
स्थानीय प्रदेश केन्द्र सरकार होइन र है सरकारले सुनेको हाम्रो मानव अधिकार हाम्रो शोषण गरिरहेको छ सरकारले त्यसको विरुद्धको लडाइँ हामी अब लड्नुपर्छ यो अवस्था सरकारले दिएको हामीले यहाँबाट उठीवास गर्ने अवस्था सरकारले सिर्जना गराए कसरी सिर्जना गराए हामीलाई कति हतोत्साही गरायो रात दिन यहाँ चाहिँ तपाईँको नर प्रहरी ल्याएर चाहिँ माइकिङ गरेर रात दिन हामीलाई त्रास दियो त्यसै हटेको कति दुःख गरेर बनाएको छ त्यतिकै बनाएको छ 4 पुस्ता लाएर बनाएको के सुकुम्बासीले घर बनाउनु हुँदैन सुकुम्बासी भनेको झुप्रेमै बस्नुपर्ने सुकुम्बासीले भात खाँदैन सुकुम्बासी सरकारले हाम्रो सुनाइ गर्नुपर्छ कि देश निकाला गर्नुपर्छ हाम्रो नागरिकता खारेज गर्ने सुकुम्बासीको नागरिकता खारेज हुनु पर्यो माग छ हाम्रो यो अब हामी हाम्रो बस्तीको विषयलाई जोगाउनको लागि हामी सब एकीबद्ध भएर अगाडि बढ्नुपर्छ यो राज्य चाहिँ धनीको मात्रै हो हामीको चाहिँ होइन यो राज्य हामीलाई कस्तोसँग निर्पुष बनाएछ अब वास्तविक सुकुम्बासी सरकारले अब देख्ने छ हाम्रो भोगाई हामी कस्तो अवस्थामा थियौँ कस्तो अवस्थामा बनाए राज्यले हामीलाई कस्तो दृष्टिकोणले हेरिरहेको छ भनेर आज चाहिँ हर्क साम्पाङज्यू चाहिँ उहाँ चितवन जानुभएछ यो उहाँ पनि यही सुकुम्बासीहरूलाई भेट्न जानुभएको हो कि आज काठमाडौँमा चाहिँ अब हामी आएका छौँ हजुरहरू आफूलाई एक्लो नठान्नुहोस् कि है आफूलाई एक्लो नठान्नुहोस् हरेस नखानुहोस् हामी 33 सालदेखि बसोबास गरेको 38 सालमा हामीले तत्कालीन पञ्चायती सरकारबाट चाहिँ हामीले आधिकारिक रूपमा बसोबासको लागि कागजपत्र तयार गरी प्राप्त गरेको त्यो प्राप्त गरेको कागजपत्रको आधारमा हामीले बेसिक आधारहरू के अरे बत्ती पानी र घर बनाउ जस्तो आधारभूत कुराहरू हामीले प्राप्त गर्यौँ त्यसको आधारमा आज चौथो पुस्ता मेरो हजुरआमा यहीँ बित्नु भयो हजुरबुवा यहीँ बित्यो अनि मेरो बुवा आमा यहीँ बित्यो म तेस्रो पुस्ता र चौथो पुस्ता मेरो छोराछोरी 24 वर्षको भए अब यो चौथो पुस्तामा आइरहँदाखेरि यो देखिएको बिल्डिङहरू त्यत्तिकै बनिएन होला नि त त्यत्तिकै बनिएन यहाँ चौथो पुस्तासम्मको सबैको लगानी यहाँ छ है त्यो लगानी यहाँ छ अहिले हामीलाई हेर्ने दृष्टिकोण बदलिएको छ हुकुमवासीले मात्रै राम्रो घरमा बस्ने हुकुमवासीले मात्रै राम्रो शिक्षा गर्ने हुकुमवासीको मात्रै अधिकार यो देश यो जमिन चाहिँ अघि पनि कुरा छ सरकारको हो भने हामी कसको हो हामीलाई नागरिकता के को आधारमा दियो हाम्रो नागरिकता खारेज गरिदेऊ हामी शरणार्थी हुन तयार छौँ हामीलाई कुन देशमा जाऊ भन्न तयार छौँ हामी जान तयार छौँ हामी शरणार्थी होइन यो देशको नागरिक हो अब हामी एक ग्रुप भएर लड्ने छौँ हाम्रो बस्तीमा डोजर आयो भने हामी प्रतिकार डोजरमा सुत्न तयार छौँ अब हामी लड्छौँ तर यो कुरा भनिरहँदा हामीलाई डोजर आतङ्कबाट कति छेद विच्छेद भएको छ त्यो कुराहरू चाहिँ म स्मरण गराउन चाहन्छु हामीलाई सहकारीमा भएको अर्थसँग जोडेर हेर्दा घरवाससँग भएको सदस्यहरूलाई नै उठीवास गरिएपछि त्यो सहकारीमा पैसा कसरी उठ्छ त्यसको जिम्मा कसले लिन्छ होइन यो कुराहरू चाहिँ म यो मिडिया मार्फत चाहिँ भन्न चाहन्छु हस् धन्यवाद त्यो कसले जिम्मा लिन्छ त नि अब हाम्रो बच्चा नारा लाएर उयो गर्छ यस्तो हामीले दुईटा नारा लाउँछौँ स्कुल पढ्ने बच्चाहरू पढाउन हिँडिरहेको छ बच्चाले भनाइ गर्न पाएको छैन नि कहाँ घाँस कपासको ग्यारेन्टी गर घाँस कपासको ग्यारेन्टी गर राज्यको दमन जबरजस्ती उठीवास बन्द जबरजस्ती उठीवास बन्द जबरजस्ती उठीवास बन्द गर्नुहुन्छ यो के हो यो हामीलाई यो 38 सालदेखि यो नगरपालिका यो भयो काठमाडौँ नगर पञ्चायतको पञ्चायत कालमा दिएको तर 38 सालमा बसोबास गरेको छ यसरी ब्लक 5 नम्बर 5 त्यो बेला 5 रुपैयाँ तिरेर ब्लक नम्बर लिएको रहेछ है यो बत्तीको बिलहरू हामीसँग पानीको बिलहरू चाहिँ कता पुगेको छ अहिले सबै हरायो यसरी फोटो दिएको छ यो नगरपालिका
गृहमन्त्री अनि त्यसपछि तत्कालीन मन्त्रालय स्थानीय अहिले के भन्छ नगरपालिका भने जस्तो उनीहरूको छाप चाहिँ सबै यसरी फोटो लिन्छु ल खिच्नु भयो यो उसको है विद्युतको होइन विद्युतको हो विद्युतको होइन एकजनाको दियो 2038 सालको होइन 38 सालको यो चाहिँ के सिफारिस गरेको हो यो चाहिँ यहाँ एकजनाको मात्रै नाम राखेर होइन उहाँहरू समेत यो बस्तीमा चाहिँ बस्नुहुन्छ यो होइन के पर्दैन तपाईँको नाम त दिनु न हाम्रो रुद्रप्रसाद जी समेत गरेर हाम्रो यहाँ चाहिँ बस्तीमा धेरैजना बस्नुहुन्छ भन्ने कुराको जानकारी गराएको हो कि ल यो चाहिँ पारिवारिक फोटो अध्यक्ष भनेपछि यो नागरिकता वडा नम्बर 3 को नागरिकता यसरी चाहिँ हामीले यो पारिवारिक फोटो भयो यो ब्लक नम्बरहरू यो बसोबास हामीले विभिन्न संस्थाहरूले पनि हामीलाई दिएको कागजपत्र भयो यो ब्लक नम्बर दिएको पनि हामीसँग सिफारिस छ अस्मित पोखरेल यहाँ आऊ यो क्षेत्रबाट भोट माग्दा जसरी आएको थियो तिमी यहाँ आउनुपर्छ यहाँ सबै गरिबसँग माफ माग्नुपर्छ सरकारको आधिकारिक कुरा के हो त्यो कार्यान्वयन गर्नुपर्छ है त्यसकारण यहाँ कसैलाई पार्क चाहियो कसैलाई टावर चाहियो भनेर सुकुम्बासी बस्ती खाली हुन्न यो सुकुम्बासी बस्ती पुरानो गरिबहरू बसेको हुनाले यो अब आगोको लप्कामा विकास हुनुपर्छ हुन्छ म यसलाई आगोमा रूपान्तरण गर्छु म यो बममा पनि रूपान्तरण गरिदिन्छु मानव बममा रूपान्तरण गर्नै पर्छ कुन आधारमा दिए त राज्यले होइन हामीलाई यसरी चाहिँ हरेकपल्ट सरकार चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई यसरी कागजपत्रहरू दिएर एउटा आश्वासन लेखिरहेको छ कि पानीको बिल यसरी तिर्छौँ हामी यो पानीको बिल छ यो पानीको पनि बिल छ बत्तीको यो कुन आधारमा दियो त राज्यले उसै भयो के अधिकारले दियो त यो राज्यले उसै भयो नागरिकता कसरी दियो यो वाट्सएपमा पठाइदिनु यो सबैलाई बस्नको लागि राज्यले अनुमति दियो कर पनि लियो अब आज फेरि आफैले बसाएको बस्नु पर्छ नागरिकता होइन यो भन्दा पनि रियल ल्याइदियो आजकल यो हाम्रो खुसीले बस्यो भने यस वडा अध्यक्षले बाँडेको यो जग्गा कृष्णप्रसाद सेरेट वडा अध्यक्षले बाँडेको यो जग्गा हामीसँग त्यो पेपर छ तर म अहिले उता कोठामै छ त्यो पेपर होइन यो हामी खुसीले बस्यो होइन यो वडा अध्यक्ष कृष्णप्रसाद सेरेट त्यो राजाको पालोमा चाहिँ पञ्चायतकालमा यो बाँडेको हो यो जग्गा त्यो हामीसँग वडा अध्यक्षले दिएको पेपर हामीसँग छ हामीले निवेदन दिएर बसेको यो सरकारले दिएर बस्यो गोविन्दजी केही बताइदिनुहोस् यो होइन अदालतबाट स्टे अर्डर पनि आयो भन्ने सुनियो फेरि यो बस्ती पुरै अहिले भत्काएर चाहिँ एउटा खण्डहर बनिसकेको छ फेरि मानिसहरू हिजो राति हेर्दाखेरि यही भत्किएको घरमा बसिरहेको पनि देखिन्थ्यो अनि फेरि उसले के अरे विद्युत प्राधिकरणले मिटर पनि लिएर गयो भन्ने कुरा पनि छ तपाईँ त्यहाँको स्थानीय बासिन्दा के हो बताइदिनुहोस् त अब यो सबभन्दा पहिला चाहिँ के गरिएछ भने हामीले यहाँ बुझ्दाखेरि यो यहाँ अघि हाम्रो पुरानो आमै 36 सालदेखि बसेको आमैले पनि भन्नुभयो त्यो बेलामा यहाँ पहिरो जान्थ्यो मान्छे यहाँ जलाउने ठाउँ पनि थियो गाड्ने ठाउँ पनि थियो त्यस बेलादेखि बसेको मान्छे यहाँ अहिले उनीहरूलाई सुकुम्बासी भएर यहाँ रासोपाका र काङ्ग्रेसका नेताका घर छन् अरे यो सुकुम्बासी भन्दा यता तिनीहरूले यहाँ पार्क बनाउने अरे टावर बनाउने अरे भनेर यहाँ भित्र चाहिँ यहाँ हटाउनु हुन्न भन्ने उनीहरूले खेल खेल्याएर छन् र तपाईँले भनेको कुरा चाहिँ यहाँ आतङ्क मचायो यहाँ रासोपाको नेता को छ पनि म चिन्दिनँ खुलेर ती आएको छैनन् मैले सुनेको ओडाको सचिव छन् अरे यहाँ कहाँ यहीँ वरिपरि पनि को अरे रासोपाको सचिव छ अरे यहाँ होइन अनि तिनको घर छ अरे यतापट्टि कता है अनि तिनले यो आफ्नो मन्त्रालय भाटामा रासोपाको बालिनको बल प्रयोग गरेर यो बस्ती उठाउनको लागि यहाँ राति सुतेको ठाउँमा माइकिङ गर्न तिनीहरूले लगाएको आतङ्कित तिनीहरूले बनाएको होइन अनि तिनीहरूले गरेपछि अनि मान्छे आतङ्कित बनाएछ कुनै पनि बेला उनीहरूको रासोपाको 2/3 सरकार छ अनि कुनै पनि बेला डोजर लिएर आइहाल्छ भनेपछि यहाँ घरमा चोरी भयो यहाँ रेलिङहरू काटिए यहाँ सम्पूर्ण कुरा चोरी भयो असुरक्षा भयो होइन
असुरक्षा भएपछि मान्छे चोरिने त चोरिहाल्यो, तै पनि अनि जस्ता नभएको ठाउँमा पनि बस्न पर्यो, बिमारी भए पनि बस्न पर्यो। त्यो आतङ्क मच्चाएको हुनाले चाहिँ घर कुर्न परेको, त्यसरी यहाँ बसोबास भएको होइन। अब अर्को कुरा, अब कतिपय मान्छे स्टे अर्डर आयो अदालतबाट, अब स्टे अर्डर त अब राजसभाको नीति अनुसार पनि सरकारको नीति अनुसार पनि व्यवस्थापन गर्ने भनेको छ होइन। सबभन्दा पहिला त हामीले सर्वोच्च अदालतलाई धन्यवाद किन दिनु पर्यो भने न्यायालयमा यो राजसभाहरूले यो आन्दोलनकारीहरूले आगो लगाएको थिए, न्यायमा आगो लागेर हिँड्छ भन्ने कुरो बुझ्नु पर्यो। न्याय भनेको हाम्रो संविधान हो, संविधानको प्रजातान्त्रिक हक जिउँदै रहेछ, अहिले पनि जीवित रहेछ। अब संविधानले हामीलाई बचायो, यो सुकुम्बासी उत्पीडितलाई बचायो होइन। अब अदालतको निर्णय भनेको चाहिँ व्यवस्थापन गर्ने भनेको छ, खोला किनार पनि। त्यसकारण हाम्रो संविधान, यो गणतान्त्रिक संविधानलाई सर्वोच्च अदालतले हामीले सामाजिक न्यायको कुराकानी गर्थ्यौँ, सामाजिक न्यायको प्रारम्भिक चरण अन्तर्गत अन्तरिम आदेश दिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कानुनी प्रक्रिया मार्फत अगाडि बढ्नु पर्यो। अब यो सुकुम्बासी बस्ती यहाँ कसै चाहिँ यहाँ लठैतहरूलाई, यहाँ यिनीहरू हुकुमबासीहरू, हामी यहाँ उहिलेदेखि चाहिँ यहाँ यत्र 18-19 जना मान्छे मरेका छन् हामीलाई, बडा वर्षेनी मान्छे मरेका छन्। त्यस्तो ठाउँमा अहिले सेट भयो, यहाँ घर बनाइयो। वडा नम्बर 3 होइन, स्थायी ठेगाना यही हो। ल हेर्नुहोस्, होइन यो गर्नु म जाने हो नि यहाँ। हुन्छ भोट काटे हुन्छ, मेरो गेस्ट एकदमै पोजिटिभली पर्दैन। यो त स्याम्पल मात्र, स्याम्पल यो एउटा यो गर्नुभयो है। ल धन्यवाद। ल है पर्दैन, यो त स्याम्पल मात्र, स्याम्पल यो एउटा यो गर्नुभयो है। ल धन्यवाद। ल है